शायद ना कुछ हो वहाँ सपन ना पड़ो ज्ञानी गुरु सत्यनारायण भगवान की जय। Thank you.
प्रत्येक वर्ष पैसा कति कमाउने सपना धनी मान्छे पूजा भन्ने प्रत्येक वर्ष धन्दामा मान्छे भन्ने मान्छे छ तर मलाई बताउनु सबैभन्दा ठिक पढेको मान्छे आयोजक भन्दा छ ईश्वरले भन्नुभएको ज्ञानको अब तेस्रो के लिँदै यहाँ मान्छेले खोजेको भन्दा पनि तेस्रो भनेको स्वतन्त्रता स्वतन्त्र भनेको म फ्री भइदिए आफै मलाई कसैले नजर नल्याएको हुन्थ्यो भन्ने मान्छे तपाईँ यहाँको स्वतन्त्र होइन म यहाँ बोलेर स्वतन्त्र होइन हाम्रा कुरा छोड्नुहोस् हाम्रो आफ्नो उठ्ने परेवाले बच्चालाई किरा भनेर भन्नुहुन्छ त्यो छैन स्वतन्त्र पनि मान्छे हुन सक्ला भगवान्ले भन्नु स्वतन्त्रता मिल्दैन मान्छेले के काम भनेको जम्मै मैले भने मान्छे भन्ने सबै मैले भने अहिले एकैछिन मैले भने मान्नुहुन्छ अहिले चार घन्टा पछि आएर धेरै पूजालाई भन्नु झापट लगाएर पछिले मान्छ मान्छेले के काम सबै मैले भने मान्छे यसले बतायो यो पनि कसैले भने मान्दैन ईश्वरले भनेको जहाँ पनि लाग्छ तपाईँहरूले भने लाग्दैन रे अनि अन्तिम मान्छेले चाहेको उद्देश्य देखाउँछ धेरै पैसा धेरैले आनन्द प्राप्त गर्छ तपाईँ हाम्रो उद्देश्य पनि हाम्रो चाहे तपाईँ दौड्नु चाहे तपाईँ भाग्नु बिहानदेखि साँझसम्म जति काम गर्नुहोस् चाहिएको तपाईँलाई हो आनन्द मान्छेले हो आनन्द प्राप्त गर्न खोजौँ ईश्वरले भन्नुहुन्छ मिल्दैन किन ईश्वरप्रतिको आनन्द भएको छैन मान्छेले आनन्द ब्रह्माण्डको धनी मान्छे त्यो जिन्दगी घर अब पैसामै सुते हुन्थ्यो तर त्यो स्लिपिङ ट्याब्लेट भन्ने औषधि लगाएर निद्रै पर्दैन पैसा आनन्द छैन पैसाले तपाईँ हामीलाई जहिले पनि लगाउँछ त्यही भन्नुभयो आनन्द मान्छेले ईश्वरलाई खोजेन पैसामा खोजेर चढाउनु एक प्रकारले बताउनु यसरी यी पाँच कुरा जब मिल्छन् तपाईँहरूलाई भने घरमा छोड्नु त्यो सत्यनारायणको पूजा पनि छोड्नु यी सबै दुनियाँदारी छोडेर ईश्वर पनि छोड्नु त्यसले मिल्दैन पनि गर्नैपर्छ तपाईँ हाम्रो कुरा छोड्नुहोस् कसले कसले मान्छन् भन्नु होला विश्वको सबभन्दा पावरफुल व्यक्ति मोदी हेर्नु दुनियाँभरमा चाहिँ तपाईँको मान्छे जे गरे पनि हुन्छ उसले पशुपतिका पत्थरमा गएर ढुङ्गे बौला भएर ईश्वर छ भन्ने कुराले भयो तपाईँ हामी पनि सत्ता भयो भने मात्रै यो कुरा हो अन्त दिनभरि भोगेपछि यो पैसा चढाओ लम्बै भयो एक ठाउँ भयो भने त्यसले काम गर्दैन तपाईँ हामी पनि सत्ता हो भने एउटा पत्ता चढाउनु त्यो ईश्वरले खिन्छ अब हाम्रो त कुरा के छ हेर्नु भन्ने कुरा तपाईँ माता गरौँ नानी तत्तारी पाकै पाकेट हेर्छ अब हेर्नु मन्त्रले के भने हाम्रो तपाईँको माता भगवान् ईश्वर तपाईँले पिता पनि हो मा पनि हो बाप पनि भने अब उहाँ भन्ने बजाउँदै तत्तारी पाएको छ भने त्यसै विचार गरौँ ईश्वर श्रद्धाले गर्छ भनेको अब ईश्वर कसरी प्राप्त हुन्छ भने तपाईँ हामी त कलयुग मान्छे ईश्वर हामीलाई देख्छौँ पहिला भन्नुहोस् त ईश्वर देख्नलाई तपस्या गर्नै पर्छ तपाईँ हामी तपस्या गर्न सक्छ मलाई बताउनु ईश्वर छैन भन्ने मान्छे होइन तपाईँ मैले पहिला मलाई बताउनु तपाईँ आफ्नो अनुहार हेर्न सक्नुहुन्छ आफै तपाईँलाई महिना चाहिँ दुनियाँभरमा ईश्वर यति नजिक छ कि तपाईँले हेर्नै सक्नु आफ्नो अनुहार मान्छेले हेर्न सक्नु ईश्वर हेर्न सक्ला होइन त्यस्तै ईश्वर त्यति टाढा पनि छ जुन तपाईँ हेर्नै सक्नु मलाई बताउनुहोस् ठुलो कता कता भन्नुहोस् कता कता यता हो यता तपाईँ यहाँ कुरो बताउनु भयो तपाईँ अब काठमाडौँ मान्छेले पूर्व कहाँ बताइदिन्छ यहीँ बताउँछ अब चाइनाको मान्छेले कहाँ बताउँछ तपाईँ मलाई तपाईँ ब्रह्माण्डबाट तपाईँको कारखानाको घर या भएर त्यहाँदेखि
बस्ने अब Gracias.
Yeah.
सकिएन सिक्किको मन पर्यो भने अहिले गाउँको पेसामा जान्छ यसरी गर्यो भने पाप लाग्छ।
Thank you.
आज
अनि अन्य नदेवन ईश्वर र महाजन बिना यसो के नभए
Thank you.
Thank you.
Thank you.